गिटारको तारहरू सही तरिकाले कसेर तिनीहरूको तरङ्ग वा अङ्ग्रेजीमा फ्रिक्वेन्सी एक आपसमा मिलाउनु भनेको नै ट्युनिङ गर्नु हो। र हामीले गिटारबाट बजाउने धुनहरू सुन्दा आनन्दमय बनाउनलाई गिटार ट्युनिङ गरेकै हुनुपर्छ। नभए हामीले जतिसुकै राम्रो बजाउन आए पनि गिटार ट्युनिङमा छैन भने आफूले बजाएको आफूले चित्त नबुझ्ने हुन्छ, मन नपर्ने हुन्छ। फेरि त्यस्तो भएपछि हामी गिटारमा प्रगति गर्न सक्दैनौँ। त्यसैले अब ट्युनिङ गर्ने तरिकाहरू हेरौँ। सबभन्दा सुरुमा सबै तारहरूलाई खुकुलो बनाउनुहोस्। त्यसपछि जुन यो सबसे मुनिको पातलो तार छ त्यसलाई पहिलो तार अथवा पहिलो 1 नम्बरको तार भन्छौँ। त्यसलाई बजाउँदै बिस्तारै कस्दै जानुहोस् र यस्तो धुन आएपछि कस्न छोड्नुहोस् जसमा हामीलाई सुन्दाखेरि पनि अलि आनन्द आओस् र धेरै तार पनि कसेको नहोस्। जस्तै र यो तार कस्दाखेरि के विचार गर्नुहोस् भने धेरै बल गरेर जबरजस्ती नकस्नु होला, फेरि तार चुड्डेर आँखातिर लाग्न सक्छ। अनि त्यही भएर बिस्तारै धुन सुन्दै बिस्तारै कस्ने काम जहिले बिस्तारै गर्नुहोस्। अहिलेलाई यो धुनमा रोकौँ। त्यसपछि अब यो धुनको आधारमा हामी अर्को तार, यो तारको आधारमा अरू तारहरू मिलाउँदै जान्छौँ। अब यो पहिलो तारलाई यही धुनमा राखौँ। त्यसपछि दोस्रो तार मिलाउनको लागि पहिलो तार र दोस्रो तार सँगै बजाउनु होला। त्यसपछि दोस्रो तारलाई बिस्तारै कस्दै जानुहोस्। अनि त्यसपछि दुईटै तारबाट आउने धुन एक भयो जस्तो, एकमा विलिन भयो जस्तो भएपछि कस्न छोड्नुहोस्। भनेको म देखाउँछु। यसरी एकमा विलिन भएको जस्तो सुन्न थालेपछि कस्न छोड्नुहोस्। त्यसपछि अब मिलेको छ कि छैन चेक गर्नको लागि, हेर्नको लागि यो 5औं फ्रेटमा, दोस्रो तारको 5औं फ्रेटमा भएको नोट बजाउनुहोस्। यो नोट र पहिलो तारको ओपन फ्रेटको नोट एउटै बज्नुपर्छ। यसरी यदि एउटै बजेको छ भने ठिक छ। यदि बजेको छैन भने, मानौ अब यसरी बजेको छैन भने तपाईँले के गर्नुहोस् भने यो 5औं फ्रेटभन्दा कुन चाहिँ फ्रेटमा अगाडि या पछाडिको फ्रेटहरूमा कुन चाहिँ फ्रेटको सँग चाहिँ नजिक छ धुन त्यो पत्ता लगाउनुहोस् पहिला। जस्तै यसरी खोज्दै जानुहोस्। अहिले 6औं फ्रेटसँग नजिक छ भनेपछि 5औं फ्रेटभन्दा अगाडिको फ्रेटहरूसँग नजिक छ भने तार कस्न पुगेको छैन। त्यसैले फेरि बिस्तारै कस्दै जानुहोस्। भने फेरि 5औं फ्रेटमा नोट बजाएर मिलेको छ कि छैन हेर्नुहोस्। यसरी दुईटै धुन झगडा नगरिकन, वहाँ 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 नगरिकन एकै नाचले यस्तो बजेको हुनुपर्छ। यो बज्यो भने हाम्रो अब पहिलो तार पनि मिल्यो, दोस्रो तार पनि मिल्यो। अब पालो तेस्रो तारको। तेस्रो तार बजाउनलाई मिलाउनको लागि पनि दुईटै दोस्रो तार र तेस्रो तार एकैचोटि बजाउनुहोस्। अनि बिस्तारै तेस्रो तार कस्दै जानुहोस्। अनि यसरी धुन एक भएपछि एउटै होइन कि एक यसरी यस्तो धुन सुन्न थालेपछि कस्न छोड्नुहोस्। त्यसपछि फेरि अब तेस्रो तार मिलेको छ कि छैन हेर्नको लागि तेस्रो तारको 4औं फ्रेटमा 4औं फ्रेटको नोट बजाउनुहोस्। त्यो नोट र दोस्रो तारको ओपन नोट एउटै बज्नुपर्छ। त्यसरी यदि अघि जस्तै यदि बजेन, मानौ यसरी बजेन भने अब खोज्नुहोस् कुन चाहिँ फ्रेटसँग चाहिँ नजिक छ त।
यो चौथो फ्रेटभन्दा अगाडिको फ्रेटहरूसँग नजिक बन्न थाल्यो भने तार कस्न पुगेको छैन। यदि चौथो फ्रेटभन्दा पछाडिको तेस्रो दोस्रो फ्रेटहरूसँग मिल्न गइरहेछ भने तार बेसी कसियो छ। फेरि अब खुकुलो बनाएर बिस्तारै कसेर हेर्नुहोस्। अब अहिले हाम्रो अहिले अब 6औं फ्रेटतिर पुगिसक्यो त्यो नोट। अब त्यसलाई हामीले सारेर चौथो फ्रेटमा ल्याउनुपर्छ। त्यसको लागि तार कस्नुपर्छ। अब फेरि दुइटै तारको दोस्रो तार र तेस्रो तार पालैसँग बजाएर त्यो धुन एक भयो जस्तो भएपछि अब कस्न सक्नुहोस्। यसरी यस्तो यति धुनमा पुर्याएपछि अब फेरि हेर्नुहोस् अब चौथो फ्रेटमा मिल्यो छैन। दुइटै फ्रेटको यो चौथो फ्रेटको तेस्रो तारको चौथो फ्रेटको नोट र दोस्रो तारको ओपन फ्रेटको नोट ओपन नोट एउटै बज्नुपर्छ। यसरी यति भएपछि हाम्रो अब तेस्रो तार पनि मिल्यो। त्यसपछि अब हामी तेस्रो तारको आधारमा चौथो तार मिलाउँछौँ। त्यसको लागि फेरि अघि जस्तै दुइटै एकैचोटि बजाउने अनि चौथो तार बिस्तारै कस्दै जाने। दुइटै एक भयो जस्तो सुन्न थालेपछि अनि कस्न छोड्नुहोस्। त्यसपछि अब मिलेको छ कि छैन हेर्नको लागि यो चौथो तारको 5औं फ्रेटको नोट बजाउनुहोस् अनि त्यसपछि तेस्रो तारको ओपन फ्रेटको नोट। यसरी दुइटै एउटै बज्नुपर्छ एकै नासले। अलिकति पनि मिलेको छैन भने यसरी दुइटा जुन बाजेको जस्तो सुनिन्छ नि वा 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 गरेर त्यो भनेको मिलेको हुँदैन। त्यसरी अब पहिला दुइटै तार बजाएर एकैचोटि बजाएर दुइटैको ओपन नोट बजाएर हेर्नुहोस्। अनि दुइटा एक भयो जस्तो भएपछि अनि फेरि 5औं फ्रेटमा आएर चौथो तारको 5औं फ्रेटको नोट र तेस्रो तारको ओपन नोट। अझै भएको छैन, अझै झगडा गरेको जस्तो भयो। अब फेरि अब यसरी एक नासले सुन्नु पर्यो, एउटै नोट सुन्नु पर्यो। यति भएपछि हाम्रो चौथो तार पनि मिल्यो। यदि अब मिलेन भने अघि जस्तो मिलेन भने अब कुन चाहिँ फ्रेटमा मिलेको छ त्यो खोज्नुहोस् पहिला अगाडि पछाडि गरेर 5औं फ्रेटभन्दा। अनि 6औं 7औं फ्रेट अगाडितिरको फ्रेटहरूमा मिल्ला जस्तो भइरहेको छ भने तार कस्न पुगेको छैन। तार बिस्तारै कस्नु होला फेरि सुन्दै। अनि यदि अब चौथो फ्रेट तेस्रो फ्रेटहरूतिर मिल्ला गइसक्यो भने बेसी कसिसक्यो, फेरि खुकुलो बनाएर बिस्तारै कस्नु होला। अब हाम्रो चौथो तार पनि मिलिसक्यो। अब 5औं तारको पालो। अब 5औं तारको लागि 5औं तारको र चौथो तारको आधारमा हामी 5औं तार मिलाउँछौँ। अब दुइटैलाई अघि जस्तै एकैचोटि बजाउने अनि 5औं तार बिस्तारै कस्दै जाने। पहिला खुकुलो बनाउने त्यसपछि बिस्तारै धुन सुन्दै। यसरी दुइटै नोट एउटै होइन कि एक भयो जस्तो दुइटै झगडा नगरिकन एकै नासले बजेछ भने कस्न छोड्नुहोस्। त्यसपछि अब मिलेको छ कि छैन हेर्नलाई 5औं फ्रेटको 5औं तारको 5औं फ्रेटमा नोट बजाउनुहोस्। त्यसपछि चौथो तारको ओपन नोट बजाउनुहोस्। यसरी मिलेको हुनुपर्छ यो पनि। यदि मिलेको छैन भने अब कुन चाहिँ फ्रेटसँग चाहिँ नजिक छ अघि जस्तै खोज्नुहोस्। अनि अगाडिको फ्रेटहरूसँग मिल्न गइरहेछ भने तार कस्नुहोस्, पछाडिको फ्रेटहरूसँग मिल्न गइरहेछ भने तार फेरि खुकुलो बनाएर अनि बिस्तारै कस्नुहोस्। अब हाम्रो 5औं तार पनि मिलिसकेको छ। अब 6औं तार मिलाउनको लागि सबसे मोटो तार मिलाउनको लागि अब फेरि अघि जस्तै 5औं तारलाई पनि खुला बजाउने, 6औं तारलाई पनि खुला बजाउने अनि बिस्तारै 6औं तार कस्दै जाने।
दुईटा एक भयो जस्तो भएपछि अब हेर्नलाई मिल्यो छैन हेर्नलाई छैठौँ तारको 5औं फ्रेटको नोट बजाउनु पर्यो र 5औं तारको ओपन नोट बजाएर हेर्नुहोस् मिल्यो छैन। यसरी यसरी एक नाचको एउटै धुन बज्नु पर्यो। 5औं फ्रेटको ओपन र छैठौँ तारको 5औं फ्रेटको नोट एउटै बज्नु पर्यो। अब यति गरेपछि हाम्रो तार मिलेछ। हामीले मुनिको एउटा तार कुनै धुन बजाएर त्यसको आधारमा हामी माथि आउँदै तारहरू मिलाउँदै आएका छौँ। अब यति गरेपछि अब यो जुन माथिको सबसे माथिको तार छ यसको ओपन नोट र सबसे मुनिको पहिलो तारको ओपन नोट एउटै बजेको हुनुपर्छ। अब त्यो पनि हेरौँ मिलेको छैन। यसरी नै हेर्न मिल्छ किनभने यो दुईटाको ओपन नोट दुईटा तार एउटै धुन निकाल्नुपर्छ। अब यति गरेपछि हामी एकचोटि फेरि अब माथिदेखि तलतिर पनि मिलाउँदैछौँ। यसरी दोहोरो मिलाइयो भने हामीलाई कुनै समस्या आउँदैन किनभने अघि हामी तलबाट माथि मिलाउँदै आउँदाखेरि तार सबै खुकुलो थियो बिस्तारै कसदै आउँदाखेरि अलिअलि भए पनि धुन तलमाथि भएको हुनसक्छ। त्यो नि मिलाउनको लागि अब हामी माथिदेखि तलतिर मिलाउँदैछौँ। त्यसको लागि हामी हार्मोनिक्सको प्रयोग गर्छौँ। हार्मोनिक ट्युनिङ। त्यो हार्मोनिक्स भनेको के हो भने जस्तै हामीले नोट बजाउनु पर्यो भने हामीले फ्रेटमा थिचेर नोट यसरी बजाउँथ्यौँ। हार्मोनिक्स भनेको चाहिँ फ्रेटमा नोट थिच्ने होइन कि जुन यो फ्रेट बार छ नि यो फ्रेट बारको ठ्याक्कै माथिको तारमा बिस्तारै छुने मात्रै त्यसपछि बजाउने बिस्तारै छुने अनि मजाले बजाउने अनि यो जुन टुँ गरेको आवाज सुन्नुभएको छ त्यसलाई भन्छ हार्मोनिक्स। अब यसको आधारमा हामी एकचोटि माथिदेखि तलतिर मिलाउँदैछौँ। त्यसको लागि सबसे माथि छैठौँ तारको 5औं फ्रेट बारको माथि हार्मोनिक्स बजाएर 5औं तारको 7औं फ्रेटको हार्मोनिक्स बजाएर हेर्नुहोस् दुईटै एउटै बज्नुपर्छ। अब यसरी झगडा गरेको जस्तो वहाँ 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 गरेको आवाज आएपछि त्यो मिलेको छैन। त्यसको लागि मिलाउनलाई हल्का पछाडि लिएर जाने हल्का खुकुलो बनाउने अनि बिस्तारै कसदै मिलाउने। त्यसरी दुईटै एकै नासले बज्नु पर्यो। त्यो भएपछि अब हाम्रो 5औं तार पनि ठिक छ। अब 5औं तारको आधारमा चौथो तार मिलाउनको लागि 5औं तारको पनि यो 5औं फ्रेट बारको माथि हार्मोनिक्स बजाउने त्यसपछि 7औं फ्रेट बारको माथि चौथो तारको 7औं फ्रेट बारको माथि हार्मोनिक्स बजाएर हेर्ने। यसरी एकै नासले बज्नु पर्यो। यति भयो भने त्यो पनि ठिक छ हाम्रो। अब तेस्रो तारको आधारमा माफ गर्नु होला चौथो तारको आधारमा तेस्रो तार मिलाउनको लागि पनि यसरी नै चौथो तारको 5औं फ्रेट बारमा हार्मोनिक्स बजाउने र तेस्रो तारको 7औं फ्रेट बारमा हार्मोनिक्स बजाएर हेर्ने। यसरी मिल्नु पर्यो। अब यो दोस्रो तारमा आएपछि अब तेस्रो तार पनि मिल्यो हाम्रो। दोस्रो तारमा आएपछि अलिकति फरक छ। अहिले पनि विचार गर्नुभयो भने हामीले सबै नोटहरू 5औं फ्रेटमा मिलाउँदै गइरहेको थियौँ। दोस्रो तारको आधारमा मिलाउने हो भने अब यो जुन तेस्रो तार छ तेस्रो तारको चाहिँ हामीले चौथो फ्रेटमा हेरेको थियौँ। त्यसैले अब दोस्रो तारको लागि मिलाउनलाई छैठौँ फ्रेटको जुन यो मोटो तारको 7औं फ्रेटको फ्रेट बार माथिको हार्मोनिक्स बजाएर
या त हामी दोस्रो तारको 12औं फ्रेटको हार्मोनिक्स बजाएर हेर्न सक्छौँ, या त खुल्ला नोट बजाएर हेर्न सक्छौँ। दुवै तरिकाले गरे पनि केही फरक पर्दैन। जस्तै अब हामी एकचोटि दुवै तरिकाले गरेर हेरौँ। 6औं तारको 7औं फ्रेटको हार्मोनिक्स अनि यसको 12औं, अथवा 7औं फ्रेटको हार्मोनिक्स 6औं तारको र यसको ओपन। यसरी यति गरेपछि हाम्रो दोस्रो तार पनि मिल्यो। अब पहिलो तारमा पुग्यौँ। पहिलो तारमा पुग्दाखेरि अब यो पनि यहाँ पनि दुई तरिकाले गर्न मिल्छ। जस्तै अब दोस्रो तारको 5औं फ्रेटको हार्मोनिक्स र पहिलो तारको 7औं फ्रेटको हार्मोनिक्स बजाएर हेरे पनि हुन्छ। अथवा फेरि 6औं तारको 5औं फ्रेटको हार्मोनिक्स र यसको पहिलो तारको ओपन फ्रेटको नोट, ओपन नोट बजाएर दुईटा मिलेको छैन नि हेर्नुहोस्। अब यति गरेपछि हामी एकचोटि तलदेखि माथि र एकचोटि माथिदेखि तल मिलाउँदै आएपछि हाम्रो गिटार ट्युनिङ भइसकेको छ। अब तपाईँलाई कुनै कर्डहरू आउँछ, बजाउन आउँछ भने अब कस्तो बजेको छ कर्ड बजाएर हेर्न मिल्छ। ट्युनिङ गर्ने तरिका यति नै हुन्। अब स्ट्यान्डर्ड ट्युनिङ चाहिँ कसरी गर्ने भन्ने कुरा पनि बुझिहालौँ। अघि हामीले जसरी ट्युनिङ गऱ्यौँ नि त्यतिखेर कुन चाहिँ नोट बजेको हो हामीलाई त्यति ठम्याउन सक्दैनौँ, कुन चाहिँ नोट बजेको हामीलाई थाहा छैन। यो तलदेखि यो तल्लो तार मिलायौँ एउटा कुनै एउटा धुनमा, हामीलाई चित्त बुझ्ने आनन्द आउने धुनमा मिलायौँ। त्यसको आधारमा पहिलो तारको आधारमा बाँकी तारहरूलाई मिलाउँदै गयौँ। अब स्ट्यान्डर्ड ट्युनिङ भनेको चाहिँ पहिलो नोटको तार, पहिलोदेखि हामी माथि 6औँसम्म आइपुग्दाखेरि पहिलो नोटको ओपन नोट, पहिलो तारको ओपन नोट ई, त्यसपछि दोस्रो तारको बी, जी, डी, ए, अनि त्यसपछि 6औँ तारमा फेरि ई बज्नुपर्छ। त्यो नोट बजेछ भने चाहिँ हाम्रो स्ट्यान्डर्ड ट्युनिङमा छ गिटार भन्ने बुझिन्छ। यो स्ट्यान्डर्ड ट्युनिङ भनेको चाहिँ सबैले साधारणतया विश्वभर अपनाउने एउटा मापदण्ड हो। अब त्यसको लागि चाहिँ ट्युनिङ गर्न हामीलाई कुनै एउटा स्ट्यान्डर्ड टोन दिने, स्ट्यान्डर्ड ट्युन दिने एउटा कुनै स्रोत चाहिन्छ। अब त्यो स्रोतहरू भनेको जस्तै पियानोहरू, किबोर्ड, हार्मोनिक अथवा हार्मोनियम, मेट्रोनोम, ट्युनिङ फोर्क आदि इत्यादि हुन्छन्। र अहिलेको जमानामा सबसे सजिलो भनेको सबैसँग स्मार्टफोन छ। स्मार्टफोनमा हामीले ट्युनर एप डाउनलोड गर्न सक्छौँ, अथवा इलेक्ट्रोनिक ट्युनर भन्ने हुन्छ जुन यो गिटारमाथि क्लिप अन अथवा राखेर एउटा डिभाइस हुन्छ, एउटा एउटा मेसिन हुन्छ, त्यो हामीले किन्न सक्छौँ सस्तो पैसामै। र त्यसमा चाहिँ दुईवटा कुरा हामीले के ध्यान दिनुपर्छ भने त्यसमा हामीले फ्रिक्वेन्सी सेटिङ भन्ने हुन्छ, तरङ्गको सेटिङ, जुन चाहिँ हामीले 440 हर्ज राख्नुपर्ने हुन्छ। त्यो राखेपछि हामीले अब कुनै तार, यी मध्ये कुनै तार मानौँ सजिलोको लागि सबसे मुनिको तारलाई ई नोट बजाउने, ई नोट बनाउने, त्यसमा हेरेर ट्युनरमा हेर्दै बजाउँदै त्यो ट्युनरमा हेर्ने, त्यसमा ई बजाउने। अनि त्यसमा कस्तो देखाउँछ भने बिचमा हरियो एउटा सुइरो हुन्छ, बिचमा हरियो रङ राखेको हुन्छ, अनि त्यसपछि कुन नोट बजाए हामीले त्यो पनि देखाउँछ, र कतातिर छ त्यो, अब कतातिर छ त्यो सुइरो त्यो पनि देखाउँछ। अनि हाम्रो काम भनेको त्यो बिचमा, त्यो सुइरोलाई बिचमा राख्ने र नोट ई बजेको हेर्ने। जस्तै अब त्यो स्ट्यान्डर्ड ट्युनिङ गर्नको लागि त्यो ट्युनर अन गर्नुहोस्, अनि त्यसपछि अब मोबाइलमा हो भए पनि इलेक्ट्रोनिक ट्युनरमा भयो भने पहिला फ्रिक्वेन्सी सेट गर्नुहोस्, त्यसपछि अनि ट्युनर अन गरेर गिटार बजाउँदै हेर्नु त्यहाँनिर कुनसँग यो हाम्रो ई नोट भयो। अब हाम्रो यो तार स्ट्यान्डर्ड ट्युनिङमा छ, पहिलो तार। अब यसको तारको आधारमा अघि जस्तै अघिकै सिकेको तरिकाले बाँकी तारहरू मिलाउँदै जान सक्छौँ। अघिकै तरिकाले
फेरि हार्मोनिक्स चेक गर्दै आउनुहोस् तलतिर। फेरि अब दोस्रो तारको लागि फेरि, अनि पहिलो तारको लागि। ठिक छ। अब हामीले गिटार हामीले स्ट्यान्डर्ड ट्युनिङ गरायौँ। अब फेरि अब जानेको कर्डहरू बजाएर हेर्नुहोस्। यो हाम्रो स्ट्यान्डर्ड ट्युनिङ भयो गिटार। अब ट्युनिङ गर्ने तरिका, स्ट्यान्डर्ड ट्युनिङ गर्ने तरिका हामीले हेऱ्यौँ। अब जहिले पनि गिटार सबसे बजाउनुभन्दा अगाडि सबसे सुरुमा ट्युनिङमा छ कि छैन एकचोटि हेर्नु होला, र जहिले पनि ट्युनिङ गर्ने अभ्यास गर्नु होला हरेक दिन। यस्तो गर्नुभयो भने तपाईँलाई गिटार सिक्न पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ, अनि आफूले बजाएको धुन पनि एकदम राम्रो आउँछ।